नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, आज विश्व मुटुरोग दिवस हो। विश्व मुटुरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुटुरोग भन्ने बित्तिकै हामीले उमेर पुगेपछि वृद्ध वृद्धालाई अथवा केही उमेर पुगिसकेपछि हुने रोगहरू, विशेष गरेर मुटु सम्बन्धी रोग लाग्छ भनेर कल्पना गर्छौँ। यो मात्रै कुरा होइन कि वर्तमान समयमा अहिलेको वातावरण, अहिलेको रहनसहन र अहिलेको जीवनशैलीले गर्दा मुटुलाई असर गर्ने खालका मुटु रोगका बिरामीहरू दिनानुदिन बढ्दै गइरहेका छन्। जन्मिएपछि पछि उमेर बढ्दै गइसकेपछि हुने मुटु रोग र जन्मनुभन्दा पूर्व गर्भावस्थामा पेटमा रहेको बच्चामा हुने मुटु रोग, जन्मिसकेको पछिको बच्चामा हुने मुटु रोग, आज म युवा अवस्था, वृद्ध अवस्था, जवान अवस्थाको कुरा गर्ने छैन। जन्मिन लागेको एउटा शिशु, त्यो 13 वर्षभन्दा मुनिको बालबालिकाको विषयमा आज चर्चा गर्नेछु। मुटु भनेको हाम्रो मुख्य इन्द्रिय हो। यो इन्द्रिय किन सुरक्षित छैन, यो इन्द्रिय किन रोगी बन्दैछ, यो इन्द्रियलाई बचाउनको लागि के गर्नुपर्छ, चाहे त्यो प्रेग्नेन्सीको गर्भावस्थाको समयमा होस्, बच्चा जन्माइसकेपछिको अवस्थामा होस्, त्यो बच्चालाई मुटुको रोग लाग्नबाट बचाउनको लागि के गर्नुपर्छ। आज म शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका वरिष्ठ बाल मुटु रोग विशेषज्ञसँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ डाक्टर मनिष श्रेष्ठ। स्वागत छ डाक्टर। नमस्ते। मुटुको डाक्टरसँग कुरा गर्दै गर्दा आज विश्व मुटु रोग दिवस, शुभकामना। धन्यवाद, धेरै धेरै धन्यवाद। आज मुटु दिवस भनौँ न, होइन, 29 सेप्टेम्बरमा हामी मनाउँछौँ विश्व मुटु दिवस, वर्ल्ड हार्ट डे भनेर। अब यसपालिको थिम पनि छ, युज हार्ट फर एक्सन, होइन, युज हार्ट फर एक्सन। अब हार्टलाई बचाउनको लागि हार्टै युज गरौँ, होइन, भनेको मतलब जति पनि अहिले विश्वव्यापी मुटु रोग बढ्दै आएको छ, यो सबै हाम्रो रहनसहन, खानपिन, वायु, होइन, यो सबै यथावत कुराहरूले भयो, प्लस जेनेटिक पनि हुन्छन्। अब यसमा चाहिँ हामी सचेत हौँ भन्ने हाम्रो थिम हो। हामी चाहिँ सचेत हौँ, हजुर, हार्टलाई नै युज गरौँ, हार्टलाई नै युज गरौँ, किनभने हामी मनबाट सचेत हौँ, होइन, गर्न पर्यो के त्यसो भए। अब हामी लाग्नु पऱ्यो, हामी यसको लागि स्वास्थ्य बन्नको लागि हामी के अरे सधैँ व्यायाम गर्नु पऱ्यो, सकेसम्म 30 मिनट्स भयो भने बिहान वक गर्नु पऱ्यो यसलाई हेल्दी बनाउनको लागि, होइन, खानपिनमा ध्यान दिनु पऱ्यो, हाई कार्ब्स नखाइकन एकदम हेल्दी फुड्सहरू खानु पऱ्यो, जस्तो फलफुलहरू, ड्राई फ्रुट्सहरू, यस्तो यस्तो, अनि रेड मिट नखाइकन व्हाइट मिटतिर जानु पऱ्यो, अनि स्वस्थ स्वच्छ स्वस्थ खम भन्ने हाम्रो के अरे सबैलाई सुझाव हुन्छ यसमा। अब त्यो बाहेक चाहिँ आज बेसरी मेरो विशेषज्ञ चाहिँ बाल आउँछु डक्टर आउँछु आउँछु म त्यो आउँछु मलाई थाहा छ हजुर। मुटु तपाईँ आफैले आफ्नो मुटुलाई सुरक्षित राख्नको लागि तपाईँले आफ्नै मुटुलाई दह्रो गराउनुहोस् भन्न खोज्या हो नि त, होइन? हजुर। त्यो मुटु दह्रो गराउने भनेको चाहिँ जे मनला त्यही खाएर होइन, जहाँ मनला त्यही गएर होइन, त्यो खानपानमा अलिकता संयमता अप्नायो भने, अलि राम्रोसँग शरीरलाई कज्यायो भनेको अलिकता मेहनत गरायो भने मुटु आफै स्वस्थ रहन्छ, होइन त? एकदम। त्यो के अरे नराम्रो कुराहरू गर्नु भएन, यस्तै चुरोटहरू छोड्नु पऱ्यो, त्यो खानु भएन, होइन, अनि पछि स्वास्थ्य कुरा खानु पऱ्यो, आफूलाई समय दिनु पऱ्यो कि, अरूलाई समय भन्दा पनि आफूलाई पनि समय दिनु पऱ्यो, आफू हेल्थ इज वेल्थ भनिन्छ नि त, आफू स्वस्थ रह्यो भने आफ्नो मुटु पनि स्वस्थ रहन्छ, हाम्रो मुटु स्वस्थ रहेपछि सबै कुरा ब्यालेन्समा रहन्छ। ओके, मुटु स्वस्थ गराउने, अब म तपाईँलाई सोध्छु, तपाईँ वरिष्ठ बाल मुटु रोग विशेषज्ञ हुनुहुन्छ, अहिले हामीलाई के छ भने बढी आम समुदायलाई के छ भने मुटु रोग भनेको त अलिकता उमेर ढल्किँदै गएपछि, अलिकता युवा अवस्थामा जे जे मन लाग्यो त्यही त्यही गर्दाखेरि मुटुले काम गर्न छोड्छ, मुटु बिरामी हुन्छ। कारण त्यति मात्रै त छैन, बिरामी मुटु, आफ्नो मुटु, एउटा बच्चा जन्मिनुभन्दा पूर्व र जन्मिसकेपछिको, अब म तपाईँलाई त्यहाँनिर जोड्न चाहेँ, बालबालिकामा पनि पछिल्लो समयमा धेरै मुटु रोगीका बालबालिकाहरू गर्भावस्थामा जन्मिसकेपछि मुटुको रोगहरू देखिएका छन्,
परिवारहरू अत्यन्तै चिन्तित भएको अवस्था, अत्यन्तै पीडामा बसेको अवस्था, यो सबै देखिन्छ हामीले। अब मलाई बताइदिनुहोस्, बच्चा जन्मिनु पूर्व र जन्मिसकेपछि देखिने मुटुका रोगहरू के हुन्छन्? अब यस्तो हुन्छ, हेर्नुहोस्, बच्चामा लाग्ने रोग र हामी ठुलोमा लाग्ने रोगहरू अलिक फरक छन् होइन। अब सबैजना मुटु रोग भनेपछि त्यो ठुलोकै रोगमै धेरै केन्द्रित छन्, चाहे सबैजना भनौँ न होइन, अलिकति जाने बुझेको, टिभी हेरेको या पढे लेखेको सबैजना मान्छेलाई चाहिँ मुटु रोग भनेपछि चाहिँ त्यही जुन सबैलाई थाहा छ नि, त्यही ब्लड प्रेसर, उच्च रक्तचाप, डायबिटिजबाट हुने रोग, अनि हार्ट एट्याकहरू, यो के अरे हामी त माइक्रो इन्फेक्सन भन्छौँ होइन, जुन चाहिँ हार्ट एट्याक यसलाई बचाउँ भन्ने जान्छ हो। यस नम्बर वान किलर त यिनीहरू हुन् नभएको होइनन्, तर यो चाहिँ बच्चाहरूमा यति खास यस्तोहरू रोग पाइँदैन, त्यस्तो हाई खालको, त्यो जस्तो जवान अवस्थामा वृद्ध अवस्थामा देखिन्छ त्यो रोग भेटिँदैन, त्यो रोग भेट्दै नभेटिने चाहिँ होइन होइन, तर एकदमै न्यून छ भनौँ न। त्यो खानपान, रहन सहन, जुन हाम्रो लाइफस्टाइलले हुने रोग चाहिँ बच्चाहरूमा हुँदैन। बच्चाहरूमा चाहिँ हुने भनेको अर्कै किसिमको हुन्छ, जुन चाहिँ जन्मजात पनि हुनुहुन्छन्, अर्को चाहिँ जन्मिँदाखेरि ठिकठाक बच्चाहरू, तर तपाईँको पछि गएर देखिने रोग चाहिँ सङ्क्रमणले हुने भनौँ न, इन्फेक्सन, कुनै इन्फेक्सन भयो, भाइरल इन्फेक्सन भयो सपोज होइन, ज्वरो सोरो आयो, अनि या अरू कुनै घाँटीको इन्फेक्सन भयो, त्यसबाट मुटु समातेर हुने रोगहरू भयो, जस्तै बाथमुटु रोग भन्छ, जुन रुम्याटिक हार्ट डिजिज, जुन चाहिँ एकदमै कमन छ नेपालमा, त्यो चाहिँ जन्मजात होइन, त्यो पछि भएर हुने रोग भयो है। यो चाहिँ तपाईँको एक्वायर्ड हार्ट डिजिज भन्छौँ, जुन जन्मिँदाखेरि बच्चा ठिकठाक, बच्चाको मुटु नर्मल, तर पछि हुने रोग। र अर्को एउटा रोग कस्तो हुन्छ भने, जुन चाहिँ जन्मिँदाखेरि नै बच्चाले मुटुमा रोग ल्याइसकेको हुन्छन्, त्यो गर्भावस्थामै आमाको पेटमै हुँदाखेरि चाहिँ बच्चामा मुटुको रोग हुन्छ, तर त्यो डिटेक्सन कहिले हुन्छ भन्ने कुरा मात्रै हो कि, कोही जन्मिनुभन्दा अगाडि नै डिटेक्ट भएर जन्मिँदाखेरि थाहा भइसकेको हुन्छ होइन, जसलाई चाहिँ हामी फिटेलिको कार्डियोग्राफी भन्छौँ, आमाको गर्भावस्थामै बच्चाको मुटु हेरेर पत्ता लाग्ने रोग होइन, त्यो कसै सबैको त भोगो हुँदैन हाम्रो देशमा भने, अब कोही जन्मिँदाखेरि जसको बच्चाको मुटु रोग हुन्छ तर समहाउ डिटेक्ट हुँदैन होइन, सिम्टम्स नभएपछि डिटेक्ट हुँदैन नि त हो। त्यही भएर अब डिटेक्ट नभएपछि अब कुन एजमा हुन्छ, कुनै चाहिँ जन्मिने दुई तिन दिनदेखि एक हप्तामा पनि हुनसक्छ, कुनै एक महिनामा हुनसक्छ, कुनै एक वर्ष, पाँच वर्ष, कसै कसै त हाम्रै उमेरमा पनि आउँछन्, 30-40 वर्ष, 60 वर्षको उमेरमा पनि देखेको छ हामीले यो मुटु, जन्मजात मुटुको रोग, ए जन्मजात हो भनेर। हजुर, अब मलाई एकदम क्याटेगोरिकल्ली तपाईँ बताइदिनु होला डाक्टर साहब, जस्तै गर्भावस्थामा आमाको पेटमा बच्चा आइसकेपछि हुने मुटु रोग त्यो कस्तो खालको हुन्छ, लक्षण के हुन्छ बच्चामा, आमामा लक्षण देखिन्छ कि के हुन्छ? यस्तो हुन्छ हजुर, अब जन्मजात मुटुको रोग भनेको चाहिँ कस्तो छ भने, नम्बर वान किलरै भन्छ यसलाई, बच्चा होइन, बच्चामा पाइने जन्मजात रोगमध्ये सबभन्दा देखिने रोग नै जन्मजात मुटु रोग हो कि, र किलर पनि यही नै हो होइन, र यो कहिले डिटेक्ट हुन्छ त्यो अनुसार मात्रै हुन्छ होइन। अब सबै बच्चाहरूको हामीले फिटेलिको त भएको हुँदैन, हेर्नुहोस्, गरेर साध्य पनि हुँदैन, र त्यसबाट जुन फिटेलिकोबाट पत्ता लाग्ने धेरै जसो रोग चाहिँ एकदम जटिल खालको रोग पत्ता लाग्छ होइन, साधारण रोगहरू जुन भन्छ नि, तपाईँको मुटुमा बच्चाकोमा पुवाल छ, यो पुवाल भन्ने कुरा चाहिँ बच्चाहरूले लिएर पनि जन्मिन्छ नि कतिजना त होइन, भने यो पहिले डिटेक्ट गर्न सकिन्छ, गर्भावस्थामा सकिन्छ मुटु सम्बन्धी रोग छ कि छैन भनेर गर्भावस्थामा डिटेक्ट गर्न सकिन्छ, त्यही हामी फिटेल इको कार्डियोग्राफी भन्छ, जस्तै हामीले फिटल भनेको पेटभित्रको बच्चा भयो, इको कार्डियोग्राफी भयो होइन, इको कार्डियोग्राफी भनेको मुटुको जाँच भयो, जस्तै हामी हाम्रो मुटुको जाँच गर्न जाँदाखेरि इको कार्डियोग्राफी इको गरौँ भन्छ नि, सिम्पल इको गरौँ भनेको, जस्तै पेटभित्रकै भ्रूणकै बच्चाको मुटुको जाँच गर्नलाई फिटल इको कार्डियोग्राफी भन्छ। त्यो कति महिनामा उपयुक्त हुन्छ, त्यो यदि कुनै प्यारेन्ट्सले आफ्नो बच्चा पेटभित्र आइसकेको छ, आफू बच्चा जन्माउन चाहन्छ, कति महिनापछि त्यो बच्चाको मुटु चेक गर्न मिल्छ? 18-22 हप्ता चाहिँ बेस्ट टाइम भन्छौँ होइन, 18-22 चाहिँ बेस्ट हो, त्यो हामी जुन हाम्रो जुन प्रोबले देख्छौँ नि, नर्मल जुन प्रोबले हेर्ने कर्बुलिनियर प्रोब हुन्छ, पेट आमाको पेटमा राखेर हेर्ने प्रोबबाट चाहिँ हेर्ने समय भनेको 18-22 चाहिँ प्रपर टाइम, तर हाई रिस्क छ, एकदमै हाई रिस्क क्याटेगोरीको मदर छ सपोज, जस्तै उसको उहाँको पहिला पनि त्यस्तै हिस्ट्री छ, पहिला पनि बच्चा पेटभित्रै बितेको छ, मुटुकै कारणले बितेको छ भनेर भएको छ, अहिले पनि शङ्कास्पद छ होइन,
हो त्यस्तो क्याटेगोरीको चाहिँ हामी चाँडै पनि हेर्न सक्छौँ. जस्तै अब 12-13 हप्तामै पनि 12 खास स्टार्टिङ चाहिँ भनेको चाहिँ इफ पोसिबल इफ चाहिँ समस्या छ भने 12-13 हप्तामै 12-13 हप्ता 14 हप्तामा पनि हेर्न सकिन्छ. त्यसको लागि चाहिँ स्पेसल माध्यमबाट हेर्नुपर्ने हुन्छ होइन त्यसबाट. तर कहिलेकाहीँ फुल डिटेक्ट नहुनसक्छ, त्यसबाट फेरि हामी फलोअप त गर्नुपर्छ. तर बेस्ट टाइम भनेको 18-22 हो, जुन चाहिँ क्लियर कट हामी हुने भनेको. त्यो बच्चा पेटमा मुटु रोगी छ, ऊ केही समस्या छ भन्ने कुरा चाहिँ आमामा देखिन्छ कि देखिन्न? देखिँदैन, त्यही बच्चामा मात्रै देखिने. कुनै कुनै चाहिँ आमामा भएर पनि देखिन्छ, कुनै सबै अधिकांश देखिँदैन. तपाईँको धेरै जसो मुटु रोग त यसलाई हामी इडियोप्याथिक भन्छौँ, भनेको त कुनै कजै हुँदैन, कजै हुँदैन हुँदैन हुँदैन. जस्तै अब रिस्क फ्याक्टरहरू त छन्, जस्तै स्मोकिङ, आमा स्मोकिङ या अल्कोहल, आमाले रक्सी चुरोट खाने या कुनै थाना भएको औषधि सेवन गर्ने होइन. अब त्यस्तो त्यस्तो रिस्क फ्याक्टर नभएको होइन, जेनेटिक पनि भयो. जस्तै अब पहिला पनि जस्तै पहिला आमाको त्यही आमा बुवाको बच्चामा चाहिँ मुटुको रोग देखियो जन्मजात र सेकेन्ड टाइम हुने होइन, या बच्चामा मल्टिपल एनोमलिज हुने सिन्ड्रोम फरक, जस्तै हामीले डाउन सिन्ड्रोम भन्छौँ, मल्टिपल त्यसमा समस्याहरू हुन्छ हो, त्यस्तो बच्चाहरू देखियो भने त्यसमा मुटुको रोग हुने चान्स छ, बढी छ. तर केही पनि नभएको बच्चाहरूमा पनि हुन चाहिँ सक्छ. ओके, त्यसो भए जन्मिँदाखेरिको त्यो पाटो भयो होइन, आफू सुरक्षित हुने, बच्चालाई सुरक्षित भन्ने एउटा पाटो भयो. अब म क्याटेगोरिकल्ली आउन खोजेको, जन्मियो बच्चा नर्मलै जन्मियो हजुर, तर कस्तो हुन्छ भने केही समयपछि बच्चा बिहोस हुने अथवा त्यसलाई विभिन्न खालका सिम्टमहरू, निलो हुने, लो मेरो बच्चा त बिहोस भयो, इन्भाइरोमेन्टसँग क्याच गर्न सकेन, लो इमर्जेन्सी दौडाउन पर्यो, दौडाइरह हुन्छ क्या. मैले देख्छु आमा बाउलाई एकदम जन्मिएको बच्चा हेर्दा कति कलिलो, कति आनन्द लगाइरहेको बेलामा 81 बच्चा चाहिँ यस्तो भयो भनेर इमर्जेन्सी आइसियुमा एनआइसियुमा लगेर राखेको अवस्था, यो मैले देख्छु प्राय गरी देख्छु प्यारेन्ट्सहरूले. र अर्को पनि सुन्छु कि बच्चामा पुवाल पर्यो भन्ने पनि सुन्छु, यो के हो? यो चाहिँ यो यस्तो हुन्छ, अब जस्तै अब मैले भनिहालेँ होइन, मुटुमा जस्तो दुई किसिमका हाम्रो जन्मजात मुटुको रोग हुन्छ क्या. एउटा चाहिँ साइनोटिक हार्ट डिजिज र एसाइनोटिक हार्ट डिजिज भन्छौँ. जस्तै एसाइनोटिक हार्ट डिजिज भनेको निलो नहुने रोग भयो. जस्तै बच्चा हेर्दाखेरि ठिकठाक देखिन्छ, ठिकठाक देखिन्छ होइन, तपाईँ हामी नर्मल जस्तै देखिन्छ, त्यो देखेर चिनिँदैन यो मुटुको रोग हो भनेर. अब अर्को चाहिँ हुने निलो हुने रोग, साइनोटिक हार्ट डिजिज, हेर्दै चिनिन्छ कि मुटुको रोग हो भनेर. बच्चा निलो हुन्छ, जन्मिँदै निलो हुन्छ, कुनै जन्मिँदै निलो हुन्छ, कुनै समय अनुसार उमेर जन्मिँदै उमेर अनुसार जन्म के अरे निलोपन बढ्दै जान्छ कि हो. यो निलो हुने रोग चाहिँ हामी पेटबाट पत्ता लगाउँछौँ होइन, पेटभित्रबाट नै पत्ता लाग्छ कि यो चाहिँ बच्चा जन्मिएपछि निलो हुने खालको रोग हो र यसलाई अपरेसन कुनै पनि बेला चाहिन सक्छ, त्यो चाहिँ पत्ता लाग्छ. अब निलो नहुने रोग जुन हुन्छ त्यो चाहिँ त्यहाँ माइल्ड के, तिनीहरू चाहिँ उपचार पछि पनि गर्न मिल्यो, हतारो भएन. यस्तो रोगहरू चाहिँ जहिले पनि पत्ता लाग्न सक्छ कि, तपाईँको जन्मेपछि पनि पत्ता लाग्न सक्छ, जन्मेको केही समयपछि पनि पत्ता लाग्न सक्छ होइन. सुरुमा केही थाहा नभएकन घर पठाइदिन सक्छ र तपाईँको पछि बच्चालाई गाह्रो भयो भनेर अरू कुनै समस्या जस्तै रुवाखोकी लागिरहन सक्छ, ज्वरो आउन सक्छ बच्चालाई होइन. त्यस्तो भनेको मुटु सम्बन्धी रोग लागेको बच्चा जन्मिसकेपछि रुगाखोकी लाग्ने, ज्वरो आइराख्ने, अनि अरू के हुन्छ डाक्टर? होइन, त्यो मुटु रोगले भएको होइन क्या, अरू कुनै कारणले. ओके, बच्चा सबै बच्चालाई हुनसक्छ नि त, रुवा लाग्न सक्ने, ज्वरो लाग्ने, ज्वरो आउने, पेट दुख्ने, के पनि भयो भएपछि चिकित्सक जान्छ. चिकित्सकले त सबै चेस गर्छ नि त, उसलाई पेट दुख्ने पेटमा त हेर्दैन, मुटु त सुन्छ मुटुको आवाज कस्तो छ भनेर हो. त्यो आवाज छुट्टै आएर अनि हामी कहाँ पठाउँछ, पिडियाट्रिक कार्डियोलोजिस्ट कहाँ बच्चाको मुटुको रोगको डक्टरलाई पठाउँछ, हामी त्यसलाई डिटेक्ट गरेर अनि यस्तो छ भनेर पत्ता लाग्छ. यो चाहिँ निलो नहुने किसिमको क्याटेगोरीमा पर्न आउँछ होइन. यो चाहिँ तपाईँको बच्चाको हुन पुवाल भनेको चाहिँ यो युजली जन्मजात मुटुको रोग भनेको सबैलाई पुवालै भनिन्छ बुझाउने बेलामा होइन, त त्यस्तो हुँदैन. साधारण पुवाल भनेको चाहिँ बच्चालाई निलो खासै नहुने, एउटा मुटुमा अब तपाईँको चारवटा कोठाहरू हुन्छन्, चारवटा ढोकाहरू हुन्छन् होइन. हो, कुनै पनि कोठाको बिचमा तपाईँको एउटा भित्ता, यो रुम र त्यो रुमका भित्ता भएको जस्तै त्यहाँ पनि भित्ता हुन्छ, त्यो भित्तामा एउटा पुवाल जस्तो हुने भयो, त्यसलाई चाहिँ पुवाल भनिन्छ होइन. भनेको अब मुटुको फङ्सनिङलाई जोड्न पऱ्यो नि त, बच्चालाई कसरी सुरक्षित राख्ने. तपाईँले भन्नुभयो कि सबै कुरा हुँदाखेरि भित्ता हो, पुवाल छ, पुवाल परिदियो, अब हजुर अब मुटुको फङ्सन, त्यसको काम भनेको चाहिँ के हो भन्ने कुरा त पहिला बुझ्नु पऱ्यो. यसले के गर्छ, मुटुको पुवाल भइसकेपछि हुन्छ के? अब यस्तो हुन्छ, दुईवटा सब बच्चाहरू जन्मिने बेलामा दुईवटा पुवाल त सबैको हुन्छ,
बच्चा लिने जन्मिने बेलामा प्वाल लिएरै जन्मिन्छन्, मुटुको प्वाल लिएरै जन्मिन्छन् होइन, किनभने तपाईँको जन्मिनुभन्दा अगाडि र जन्मेपछिको बच्चाको फिजियोलोजी फरक हुन्छ। पहिला सबै कुरा सालले गरिरहेको हुन्छ, प्लासेन्टा जुन हुन्छ नि साल आमाको पेटभित्र हुँदा, जन्मेपछि त फोक्सोले काम गर्न थाल्छ होइन, सास फेर्न आफै सास फेर्न थाल्छ पेट, जन्मिनुभन्दा अगाडि त सास पनि फेरेको हुँदैन बच्चाले, जन्मेपछि सास पनि फेर्न थाल्छ। हो फिजियोलोजी फरक हुने हुँदाखेरि हुनाले त्यो साल काटिसकेपछि सालको सम कनेक्सन्सहरू बाँकी रहन्छ र त्यो बन्द हुन टाइम लाग्छ के। कुनै जन्मिँदा हरेक बच्चाको मुटुमा प्वाल हुन्छ, साधारण प्वाल दुइटा त हुन्छै हुन्छ होइन, दुइटा हुन्छै हुन्छ, जुन त्यो चाहिँ बिस्तारै कुनै तपाईँको 48 घन्टादेखि टाइम लाग्न सक्छ, कहिले काहीँ 3 महिना पनि लाग्न सक्छ पुरिनको लागि होइन, त्यो पुरिन पनि सक्छ नपुरिन पनि सक्छ, नपुरेर र त्यसले समस्या दिन थाल्यो भने त्यो पनि एउटा एक किसिमको रोगै हो पछि गएर, मुटु सम्बन्धी रोग। तर पुरिन्छ कसरी पुरिँदैन कसरी त्यो चाहिँ डाक्टर साहब, त्यो चाहिँ थाहा हुँदैन होइन, थाहा हुँदैन त्यो, किनभने त्यो नर्मल कनेक्सन हो, जन्मेपछि त्यो पुरिनुपर्छ भन्ने कुरा कसै कसैको नपुर्ने हो, त्यो चाहिँ त्यो पनि एउटा क्याटेगोरी पर्छ होइन। त्यो बाहेक अरू चाहिँ प्वाल हुन्छन् होइन, जो प्वाल हुनु नपर्ने ठाउँ प्वाल, यो त नर्मल कुरा भयो। अब एबनर्मल कुरा चाहिँ जुन पुरा भित्ता हुनुपर्नेमा त्यहाँसम्म दुलो भइदियो हो, त्यो पनि हुनसक्छ। त्यसलाई युज मोस्ट कमन चाहिँ भिएसडी भन्छ त्यसलाई होइन, भिएसडी भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेको मतलब मुटुको चारवटा कोठाको कुरा गरेको थिएँ मैले, त्यो चारवटा कोठा माथिको कोठालाई एट्रियम भन्छ, तलको कोठालाई भेन्ट्रिकल भन्छ, र राइट साइडमा एउटा लेफ्ट साइडमा एउटा भन्ने भयो हो। सो राइट र लेफ्टको भेन्ट्रिकलको बिचमा जुन भित्ता हुन्छ त्यो भित्तामा प्वाल पऱ्यो भने त्यसलाई भिएसडी भन्छ, भिएसडी भनेको मुटुको माथिल्लो दुई कोठाको भित्तामा तल्लो माथि चाहिँ एट्रियम भयो, एट्रियम भयो एट्रियमलाई एएसडी भन्छ, त्यहाँको प्वाललाई भित्रको तलकोलाई चाहिँ भिएसडी भन्छ, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट। ओके, भनेपछि यो प्वालहरू मात्रै हुन्छ कि बच्चामा अरू पनि हुन्छ, धेरै किसिमको रोग के हुन्छ डाक्टर साहब बताइदिनुहोस् त। मोचाको मुटुको रोग त यति किसिमको हुन्छ कि अब हामी के भन्छौँ भने, अब हामी यत्रो जिन्दगी बिताइसकेका छौँ होइन, अब यो मुटु रोगमा लागेर अब मेरो 12 वर्ष भयो होला, मैले मुटु रोगमा मतलब बच्चाको मुटु रोगमा प्र्याक्टिस गरेको, अहिले पनि नयाँ नयाँ रोग देखिन सक्छ कि, किताबमा एक्सप्लेन नभएको कहीँ एक्सप्लेनै हुँदैन, यो त नयाँ रोग भेट्यो है भनेर हामीले कति त पब्लिकेसन पनि गर्नुपर्ने हुन्छ होइन। त्यही भएर जेमा जे पनि हुनसक्छ कि, त्यहाँ रुलै छैन कि जस्तो पनि हुनसक्छ है। अब त्यही भएर तपाईँ यो कमन नामहरू चाहिँ यो एएसडी भिएसडी पिडिएहरू भनेको चाहिँ कमन कुरा भयो, यो चाहिँ धेरै सुनिने सामान्य रूपमा आइराख्ने होइन, यो अनि सजिलो उपचार पनि हुन्छ यिनीहरूको। अब जटिल किसिमको चाहिँ निलो हुने रोगहरू हो, तिनीहरूमा चाहिँ टेटालोजी अफ फ्यालो भन्छ होइन, अनि टिजिए भन्छ, यिनीहरू चाहिँ अलिकति यो जटिलमा पनि कमन रोगहरू भयो कि, यिनीहरू चाहिँ देखिरहन्छ। त्यो भिएसडी एएसडी जुन तपाईँ भन्नुभयो र जुन निलो हुनेको कुरा गर्नुभएको छ नि, यो जन्मजातको मुटु रोगको, यो तल्लो र माथिल्लो कोठा अघि भन्नुभएको थियो नि मुटुको, यो निलो हुने रोगमा के हुन्छ त्यो चाहिँ? निलो हुने रोगमा चाहिँ मल्टिपल प्रब्लमहरू हुन्छ क्या, एउटै मात्रै प्रब्लम हुँदैन, त्यो भने कस्तो हो भने मतलब यो भिएसडी भयो एउटा रोग भयो, एउटा भयो एउटा ठाउँमा एउटा ठाउँमा प्वाल भयो, द्याट इज अ सिम्पल सिम्पल थिङ भयो होइन। अब त्यसैमा त्यो भिएसडी भयो, त्यसैमा फोक्सोमा जाने बाटो साँगुरो भयो या बन्द भयो, त्यो अब त्यो निलो हुने भयो क्या अब चाहिँ होइन। अब किनभने यो त्यो कोठाबाट अब ब्लड चाहिँ मुटुले फोक्सोमा र शरीरमा पठाउनु पर्ने हुन्छ, पम्प गर्नुपर्ने हुन्छ नि, भेन्ट्रिकलको काम भने पम्प गर्ने भयो होइन। अब त्यो पम्प गर्ने बेलामा ढोका खोलेर, ढोका त खुल्नु पऱ्यो नि, जस्तै म यो कोठाबाट बाहिर जानलाई त ढोका खोल्नु पऱ्यो नि, त्यो बन्द ढोका त होइन, हो मुटुको पनि त्यही हो। त्यो मुटुमा त्यो भेन्ट्रिकलमा आएको ब्लड चाहिँ शरीरले पाउनको लागि त्यो ढोका खुल्नुपर्छ, हो ढोका नखोलिदिने रोग भइदिन्छ क्या, अब ढोका खोलिदिँदैन, त्यसलाई ढोका खोल्न मिल्ने बनाउन सकिन्छ, सकिन्छ किन नसकिनु, त्यसलाई त्यसलाई खोल्नको लागि चाहिँ हामी बलुन युज गर्छौँ, चिर्नु पनि पर्दैन होइन, तपाईँको खुट्टाको नसाबाट गएर बलुनले त्यसलाई खोलिदियो भने पनि खुल्छ, त्यो एउटा प्रविधि पनि भयो होइन। अब चिरेर गर्ने त छैछ, यदि नचिरिकन गर्ने रोग निस्क्यो भने चाहिँ चिरेर गर्नु पऱ्यो, त्यो गर्न सकिन्छ नसकिने, त्यही यो मल्टिपल कुरा जस्तै त्यही बच्चाकोमा एउटा मुटुमा प्वाल भयो र फोक्सोमा जाने बाटो बन्द भइदियो, फोक्सोले त तपाईँको यस्तो दुइटै रोग पनि देखिन्छ, दुइटै रोग देखेपछि चाहिँ निलो हुने हुन्छ कि युजली धेरै जसो, एउटै रोग भन्दा दुइटा रोग, एउटै मुटुमा दुइटा रोग भयो भने चाहिँ धेरै जसो त्यो
कम्प्लेक्स प्रब्लम आउँछ। जस्तै अब एकतिर पाल छ, अर्कोतिर तपाईँको फोक्सोमा जाने या शरीरमा जाने बाटो राम्ररी काम गरेन भने चाहिँ यहाँ फिजियोलोजीमा फरक पर्न आउँछ। जस्तै अब फोक्सोको काम त हामीले सास प्रश्वास लिने भयो, अक्सिजन लिने भयो नि त, ब्लडलाई सफा पार्ने भयो। अब फोक्सोमा ब्लडै गएन भने त कसरी त फोक्सोले राम्रो काम गर्न पाए त, फिल्टर त गर्न पाएन अक्सिजनलाई। त्यसपछि बच्चाको त्यो शरीरले चाहिँ अनि दूषित रगत पाउने भयो कि, अनि निलो हुने हो कि, अक्सिजन नभएको पाएर त्यो निलो हुने जन्मजातै पेटको गर्भावस्थामै मुटुको त्यो जुन के भन्छ त्यो विकास डेभलपको कुरा हुन्छ, हार्ट डेभलपको कुरा, त्यो नै नहुने अवस्थामा हो कि के कस्तो हो यो, के हो? हो त्यस्तै हो। जस्तै अब सबै कुरा ठ्याक्क बन्नु मिल्नु पऱ्यो कि, हामी चाहिँ हामी भाग्य मानिसौँ कि हाम्रो भाइ बन्दाखेरि सबै पाठ पूर्जा सही सलामत बन्यो, सही सलामत बन्यो, हामी धेरै भाग्यमानी भन्नुपर्छ यसको लागि होइन। अब कसै कोही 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 बच्चाहरूको चाहिँ त्यस्तै भइदिन्छ कि, अब होइन जुन बन्नुपर्ने हो बन्दिँदैन। अब कोही जस्तो चारवटा कोठा बन्नुपर्नेमा चारवटा कोठा नबनिदिने, भित्र बिचमा भित्ता हुनुपर्ने भित्ता नभइदिने, अब भल्भ मजाले खुल्नुपर्नेमा भल्भ त बन्ने भल्भ नखुलिदिने, कसैको भल्भै नहुने, कसैको बातै नबन्ने, जे पनि हुनसक्छ होइन, उल्टो पुल्टो भइदिने हो। यस्तो भयो भने चाहिँ बिजोग हुन्छ क्या कुरा, भनेको त्यो बाह्र वर्षको अवधिमा तपाईँको आफ्नो प्र्याक्टिसको बाह्र वर्ष जुन तर तपाईँको अनुभवमा अहिलेसम्म तपाईँको अनुभवमा जुन टडलरहरू बच्चाहरू आइराखेका छन् नि, जुन जस्तो टाइपको मुटु रोग लिएर बच्चाहरू आइराखेका छन्, तपाईँलाई एकदमै राम्रो लागेको, एकदम कठिन लागेको र एकदमै अप्ठ्यारो लागेको, सजिलो भइकन पनि त्यो फेलियर भएको कुनै त्यस्तो घटनाहरू छ? प्रश्न अलिकति बुझेन भनेको, तपाईँ उपचार गरिराख्नु भएको छ, सजिलो छ हजुर, तर बच्चा बचाउन अप्ठ्यारो हजुर, अप्ठ्यारो छ केस तर एकदम इजी तरिकाले बाँचेको, त्यस्तो घटनाहरू छ? त्यो हुन्छ, त्यो कस्तो कसरी के हुने रहेछ डाक्टर साहब अलिकति? कहिले अब कस्तो हुन्छ भने, ए अब जस्तो सपोज अब म त अब इन्टरभेन्सनल पेडियाट्रिक भनेको मतलब चाहिँ मुटु नचिनिकन बच्चाको मुटु रोगको उपचार गर्ने मान्छे भएँ होइन। अब यस्तो त मह धेरै भइरहन्छ, जस्तै अब एउटा सपोज मुटुमा पाल देखेँ मैले होइन, र यो त सजिलै पाल बन्द हुन्छ, ल जाउँ 10 मिनटको काम हो भनेर भित्र गयो, 1 घन्टा 2 घन्टा स्ट्रगल गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन, त्यो हुँदैन हुँदै होइन, त्यो पनि हुन्छ। कस्तो भने मतलब खुट्टादेखि सुरु हुन्छ, जस्तै हाम्रो खुट्टाको नसाबाट गर्नुपर्ने मतलब सानो हुन्छ नि, खुट्टाको नसा नभेट्ने पनि हुन्छ कहिलेकाहीँ, खुट्टाको नसा भेटेपछि त हामी त्यहाँ तार लगाएर मुटुसम्म पुऱ्याएर त्यो पाल बन्द गर्छौँ नि त, नसा नभेट्नेदेखि लिएर त्यो पालमा त्यो हाम्रो जुन डिभाइस फिट गर्छौँ कि, डिभाइस चाहिँ फिट नहुने पनि हुनसक्छ। हेर्दा एकदमै सजिलो, हेर्दा एकदम सजिलो, तर त्यो कहिलेकाहीँ दिन नभए भन्छौँ हामी, दिन नमिलेको पनि भन्छौँ कहिलेकाहीँ होइन, आज चाहिँ इट्स नट माई डे भन्ने हुन्छ होइन, अब त्यही कुरा फेरि भोलिपल्ट गरेर फेरि भइ हुन्छ हुन्छ, त्यस्तो भइ परिहाल्छ कहिलेकाहीँ। अब एकदमै गाह्रो छ होइन, जस्तो अब छोरी बच्चा भयो होइन, छोरी बच्चालाई सकेसम्म किन चिर्ने भन्ने हुन्छ नि त, किनभने अब दाग हुन्छ होइन, जे पनि अब एकरो चिर्नु पऱ्यो, यहाँदेखि लिएर सबै चिर्नु पऱ्यो, कहिलेकाहीँ छोरी बच्चा हुन्छ, र अब सपोज एएसटी छ छोरी बच्चाको होइन, र ठुलो छ, अब के गर्ने होला, अब यसरी नहोला, चिर्नै पर्छ होला, नचि के अरे यो इन्टरभेन्सनको माध्यमबाट नसाको थ्रुबाट नहोला जस्तो हुन्छ, होइन डाक्टर साहब एकचोटि कोसिस त गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुहुन्छ पेरेन्ट्सहरूले होइन, ल एकचोटि कोसिस गर्छु, भयो भने भइहाल्यो, भएन भने अब सर्जरी त छैन, त्यो एउटा हामीसँग अप्सन हुन्छ कि, यो इन्टरभेन्सन पिरियाडिक कार्ड युज गरेर मैले त्यही हो कि ट्राई गर्न सकिन्छ, ट्राई गर्न सक्छ, किनभने त्यो हाम्रै कन्ट्रोलमा हुन्छ, त्यो भएन भने तान्न मिल्यो, निकाल्न मिल्यो होइन, ल कोसिस गरौँ भने त्यो ट्याक्कै भइदिन्छ है, कहिलेकाहीँ ट्याक्क मिल्छ कि होइन, त्यही भएर एउटा गुड इन्टेन्सनले चाहिँ यो उपचार गर्न जरुरी छ भनेर मान्छु। मुटुको डक्टरलाई त मैले भगवानै मान्छु कि, प्रायः गरी प्यारेन्ट्सहरूले पनि त्यही भन्नुहुन्छ, किनकि मुटु भनेको एउटा प्रमुख अङ्ग हो भनेर भन्छौँ हामीहरू। यहाँनिर मैले प्रश्न गर्न खोजेको, धेरै बालबच्चाहरू त्यस्ता खालका छन् जो मुटु रोगसँग सम्बन्धित छन् भनेको, अब कोही बच्चाहरू यस्ता छन् कि उसलाई मुटु रोग छ तर मैले थाहा पाएको छैन, प्यारेन्ट्सले थाहा पाएको छैन, हिँड्छ डुल्छ हाँस्छ खेल्छ पढिराखेको छ आफ्नो काम गरिराखेको छ, अब मैले मेरो बच्चा हेल्दी छ भनेर बसौँ कि मैले उसको मुटु रोग चेक गरौँ, के गर्ने हो? हो यो ठुलो प्रश्न हो यो होइन, किनभने हाम्रोमा त्यो स्क्रिनिङ सिस्टम त्यति स्ट्रङ छैन होइन, अब जहाँ कस्तो हुन्छ भने सबै बच्चा गएर साध्य पनि त हुँदैन एक त, अर्को चाहिँ अब सबै हेल्दी छ भने किन भन्ने हुन्छ नि त, अब हुन त आजकल गभर्मेन्ट सरकारको अब
तपाईँको यो पहलले गर्दाखेरि धेरै बच्चाहरू हस्पिटलमा जन्मिन्छन्, त्यसले गर्दाखेरि पहिलाभन्दा धेरै डिटेक्ट भइरहेको हो यो खास, किनभने मुटु रोग भनेको संसारभरि एउटै हुन्छ कि, भने मतलब नेपालमा बढी विदेशमा कम, होइन विदेशमा बढी यहाँ कम भन्ने हुँदैन, जन्मजात मुटुको रोग जसलाई पनि हुन त सकिहाल्छ हेर्नुहोस्। तर अब कुरा के छ भने अब यहाँ चाहिँ तपाईँको अहिले जुन हस्पिटल डेलिभरीले गर्दा धेरै पत्ता लागेको छ, पहिला पहिला अब हामी सानसानो हुँदाखेरि त फ्याट फ्याट बच्चाहरू मर्थे, जस्तै यो न्युनेटल मोर्टालिटी रेट, इन्फ्यान्ट मोर्टालिटी, जुन बाल मृत्युदर जुन घटिरहेको छ अहिले, यो सबै हस्पिटल डेलिभरीले गर्दा भयो नि त, सबैमा पत्ता लागायो भने त रोगहरू, होइन पहिला पहिला त होम डेलिभरी बढी हुन्थे, घरमा बच्चा जन्मिन्थे के भयो के भयो थाहा छैन, अनि बच्चा ठिकठाक छ जन्मिँदाखेरि के भएको पनि हुँदैन, कसै कोही 7 दिनमा, कोही 10 दिनमा, कोही 12-14 दिनमा, कोही 2 महिना 3 महिनामा पनि बित्छन्, अब के भएर बितेको पनि थाहा हुँदैन, फेरि पोस्टमार्टम पनि त हुँदैन, झन् होइन मृत्यु भएपछि के भएर मृत्यु भएको खोजतलास पनि त हुँदैन, ए बच्चा यो मेरो बच्चा बित्यो अब दोस्रो पालोमा अलिकति सतर्क त अप्नाउनु पर्ला भन्ने एउटा त्यति मात्रै सामान्य त्यति मात्रै, अरू त के कारण रहेछ त भन्ने त त्यो इन्भेस्टिगेसनै भएको हुँदैन नि त। अब अहिले आएर यो सबै हस्पिटल डेलिभरीले गर्दाखेरि समयमै त्यो त्यो चेकअप हुने भएको हुनाले चाहिँ यो डिटेक्सन बढी भयो कि, बढी मुटु रोग बढी चाहिँ भाव भन्दिनँ म, जस्तै हाम्रो जुन ठुलोहरूको बेसकको मुटु रोग त धेरै भइरहेछ नि, जस्तै अस्ति भर्खर 30 वर्षको मान्छेले हार्ट एट्याक भयो, हेर्नु मैले पढ्ने बेलामा 40 वर्षभन्दा अगाडि हार्ट एट्याकै हुँदैन भने पढेको हो, होइन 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 40 वर्ष केटाको 45 वर्ष केटीको यस्तै के थियो पढ्ने बेलामा, अहिले सबै चेन्ज भइसक्यो सिनारियो, 30 वर्षमा देखिन्छ 25 वर्षमा देखिन्छ मुटु रोग, होइन यो सबै यो हाम्रो सबै यो रहनसहन खानपिन धेरै कुराहरूले गर्दाखेरि त्यो अगाडि आएको हुनसक्छ, तर जन्मजात मुटु रोग यस्तो हुँदैन, जन्मजात मुटु रोग एउटै प्रकारको हुन्छ, भित्र डिम्बमै बच्चा बन्ने मुटु बच्चा बन्ने बेला मुटु बन्ने बेलामा खराब भएको हुन्छ, डिटेक्सन मात्रै कहिले भयो भन्ने कुरा हो कि, ओके होइन त्यो स्क्रिनिङ प्रपर भयो भने चाहिँ डिटेक्ट हुन्छ। अब मेरो प्रश्न कहाँनिर हो भनेको सबै कुरा हेर्दाखेरि हेल्दी छ, तर त्यो त्यसमा चाहिँ मुटु रोग छ, सबै चिज हेल्दी छ तर त्यसमा मुटु रोग छ, मैले म एउटा प्यारेन्ट्स भएर त्यो बच्चामा मैले के गर्नुपर्छ भन्ने मेरो प्रश्न हो कि। तपाईँले चाहिँ के गर्नुपर्छ भने सबभन्दा म सबै आमा बुवालाई के भन्न चाहनुहुन्छ भने चाहन्छु भने बच्चा बिरामी भयो भने चिकित्सकलाई लगेर देखाऊँ, भनेको मतलब पिडियाट्रिसियनलाई बच्चाको डक्टरलाई देखाउनु पऱ्यो फर्स्टमा, औषध पसल नजाने मेरो बच्चालाई ज्वरो आयो औषध दिनु त्यो गलत हो, औषध पसल त दिइहाल्छ थाहै पाउँदैन नि त, अब होइन अब ल ए यसो हेर्छ बच्चालाई औषध पसलको औषध पसलमा, अनि त ज्वरो आयो ज्वरोको औषध दियो एन्टिबायोटिक डाङ्गन दियो अब बच्चा ठिक पनि हुन्छ, होइन अब इन्फेक्सन त भए हुन्छ, ज्वरो आयो इन्फेक्सन भयो ठिक भयो, डक्टरले त हेरेन नि त, डक्टरले हेऱ्यो भने के हुन्छ नि उसले उसलाई खोकी लगाएको छ नि फोक्सो मात्रै हेर्दैन, फोक्सो मुटु पनि सुन्छ नि त, हो मुटुको आवाज त सुनिहाल्छ, सबै डक्टरले मुटुको एनर्मल आवाज चिन्छ, हो मुचोको बच्चाको मुटुमा पुवाल छ भने त्यहाँ आवाज हुन्छै हुन्छ, है यो नरा एबनर्मल आवाज आउँछ कि, हाम्रो नर्मल आवाज लप डप भने डुक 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 हुन्छ, हो त्यो बाहेक अर्को एउटा एक्स्ट्रा आवाज सुनिन्छ त्यो डक्टरले चिन्छ, अनि यदि तपाईँको बच्चाको मुटुमा रोग हुनसक्छ है एकचोटि बच्चाको मुटु रोगलाई देखाउनुहोस् भनेर उहाँहरूले परामर्श दिनुहुन्छ, त्यो एउटा ग्रुप अफ बच्चा भयो। अर्को ग्रुप अफ बच्चा कस्तो हुन्छ भने तपाईँलाई एकदम हेल्दी लाग्छ, मेरो बच्चा त ठिकठाक छ खाइरहेछ खेलिरहेछ तर हल्का निलो आउनसक्छ कि, तपाईँले याद नगरे हुन्छ किन एभ्री डे देखिरहेको हुन्छ नि त बच्चालाई, तपाईँको आँखाले नचिन्न सक्छ कि त्यो हल्का निलो भएको, एकदम निलो त चिन्छ हल्का निलो नभएको नचिन्न सक्छ। अर्को चाहिँ बच्चाहरूमा चाहिँ कहिले काहीँ 5-6 महिनामा हल्का रगतको कमीले एनिमिया पनि हुनसक्छ, एनिमिया अब एनिमिया भएको बच्चामा निलो पनि चिनिँदैन, फेरि रगतको कमी भएको भएकोमा निलो पनि भएको रोग नचिन्न सक्छ, हो त्यसले पनि मास्क गर्छ कहिले काहीँ, हो त्यही भएर बच्चा आफ्नो बच्चा अलिकति पनि बिरामी भयो भने चिकित्सकलाई देखाउनुपर्छ, मेरो सल्लाह त्यही हो, किनभने चिकित्सकलाई होइन सबै बच्चा सबै सबै पेरेन्ट्सलाई होइन एक्चुली बच्चाको मुटुको रोग हेर्नुपर्छ पेडियाट्रिक कार्डियोलोजिस्टलाई देखाऊ भन्नु त त्यो मेरो मूर्खै हुन्छ, आफ्नो मार्केटिङ गरे जस्तो हुन्छ, त्यो भन्ने पनि कुरा आउँदैन होइन, र त्यो गर्नु पनि हुँदैन संसारभर, त्यो कहीँ पनि गरिँदैन, गर्दैन के हो भने हामी रेफरल डक्टर हो भनेर हामीले फर्स्ट ह्यान्ड पेसेन्ट हेर्दैनौँ, पिडियाट्रिसियनले हेर्छ पहिला, पिडियाट्रिसियनले हामीलाई पठाउने हो बच्चा। भनेपछि अहिलेसम्मको तपाईँको यो 12 वर्षको अवधिमा जुन यो पछिल्लो समयमा शहीद गङ्गालालमा तपाईँ काम गरिराख्नु भएको छ, कस्ता कस्ता रोग लिएर बालबालिकाहरू आउँछन् प्यारेन्ट्सहरू आउँछन्? मैले त हजुरलाई भनिहालेँ नि त्यो त होइन, अहिलेसम्म एक्सप्लेन नभएको मुटुको रोग पनि हुन्छन् कि होइन, अब ब्रोडली चाहिँ हामीले अब तपाईँको भनिहालेँ यो निलो हुने र निलो नहुने जन्मजात मुटुका रोग भइहाल्यो होइन, अब निलो नहुनेको युजली
त्यो मुटुको आवाज सुनिन्छ, सुन मुटुको आवाज एबनर्मल आयो भनेर पठाइन्छ भने अब चाहिँ बच्चा निलो भयो या रुदाखेरि निलोपन बढ्यो भनेर आउँछ भने अर्को ग्रुप अफ बच्चाहरू चाहिँ जन्मजात होइन कि अर्को क्याटेगोरीको जस्तै बाथ मुटु रोग भयो त्यसको पनि मर्मरै हुन्छ या खुट्टाहरू सुन्निएर आउने भयो. अर्को ग्रुप चाहिँ कस्तो भन्छ एउटा कावासाकी डिजिज भनेर हुन्छ कि कावासाकी डिजिज. यो चाहिँ संसारभरि सबभन्दा मोस्ट कमन एक्वायर्ड हार्ट डिजिज भनेको मतलब जन्मजात होइन कि जन्मेपछि हुने रोगमा सबभन्दा कमन बच्चाको मुटुको रोग भनेको कावासाकी डिजिज हो संसारभरि. त्यो भने नेपालमा चाहिँ बाथ मुटु भयो त्यो चाहिँ कावासाकी डिजिज भन्छ संसारभरि. त्यो चाहिँ के छ भने हृदयघात गर्ने नसामै समस्या हुने के जुन हृदयघात गर्यो हृदयघात गर्यो भन्छ नि त्यहाँ ब्लक हुने हो नि त. त्यो इन्फेक्सन हुँदाखेरि कुनै भाइरल इन्फेक्सन भयो बच्चालाई कुनै ज्वरोहरू आएको हुन्छ पहिला त्यो ज्वरो आउँदाखेरि चाहिँ पछि गएर 4-5 हप्ता पछि गएर फेरि ज्वरो आउँदाखेरि डाबर शरीरभरि डाबरै डाबर आउने होइन. अनि पछि तपाईँको आहार रातरातो हुने औँला हातको औँलाहरू सुन्निने अनि पछि त्यस्तोमा बच्चाको मुटुको जुन कोरोनरी आर्टरीहरू हुन्छ जुन हृदयघात गर्ने नसा जुन मुटुलाई नै सप्लाई गर्न त्यो पनि हल्का इन्भल्भ भएको हुन्छ क्या त्यो फुलेको हुन्छ हो यसलाई चाहिँ कावासाकी डिजिज भन्छ. यो पनि आजकल चाहिँ अब धेरै हामी देख्छौँ पहिला पहिला नेपालमा त्यो देखिँदैन थियो आजकल देखिन थालेको छ यो पनि. ओके ठिक छ त्यसो भए अब अर्को कुरा यो पनि प्रष्ट रूपमा बुझ्न पऱ्यो. बच्चा प्यारेन्ट्सले जन्माउन चाह्यो भनेको यो प्यारेन्ट्समा के डिफेक्ट हुँदाखेरि बच्चामा मुटु रोग आउँछ जन्मभन्दा अगाडि र जन्मजात जुन भन्नुभएको छ नि पछि र अगाडि हो यो अगाडिको कुरालाई मैले अलिकति जोड्न खोजेको प्यारेन्ट्सले केमा हेल्थचेकरै गर्दाखेरि यो अवस्था आउँछ. अब सबभन्दा पहिला चाहिँ हामीले केमा के देख्छौँ भने यहाँ प्लान प्रेग्नेन्सी र अनप्लान प्रेग्नेन्सी होइन. ओके अनप्लानमा अलिक बढी देखेको छौँ र काठमाडौँभित्रको भन्दा काठमाडौँ बाहिरको समुदायमा बढी देखेको छौँ होइन. अब किन गङ्गालालमा त सबै खालका बिरामीहरू आउँछन् र फिटलीको गर्न पनि आउँछन् होइन. र त्यो त्यसमा यसो याद गर्दाखेरि चाहिँ काठमाडौँमा भन्दा काठमाडौँ बाहिरकोमा बढी हामीले देखेका छौँ होइन. र त्यही अनप्लानमै बढी देखिन्छ जस्तै अब उहाँहरूले त्यति बेला अब अनप्लान भनेपछि त जे पनि खाइरहेको हुनसक्छ नि त. कोही त मदिरापान पनि गर्ला चुरोट पनि खाला अनि पछि अब औषधि पनि अब खाएको हुनसक्छ होइन. अब भित्र पेटमा बच्चा भइसक्यो विदिन फर्स्ट 12 weeks चाहिँ रिस्की पिरियड हुन्छ नि त्यति बेला चाहिँ बच्चा बनिरहेको हुन्छ आमाको पेटभित्र हो त्यति बेला चाहिँ एकदम सतर्कता अप्नाउनु पऱ्यो. आमाले जे पाए त्यो खानु भएन खानपिनदेखि लिएर औषधिमा के खाने यो धुम्रपान मदिरापान सबैमा ध्यान दिनु पऱ्यो हो. त्यो अब उहाँलाई थाहा छैन कि उहाँ प्रेग्नेन्ट छ भनेर र सबै भइरहेको छ त्यहाँ अनप्लानमा अनप्लानमा या अब अनप्लानै भनौँ या याद नभएको उहाँ प्रेग्नेन्ट छ भनेर त्यस्तो भयो भने चाहिँ अलिक बढी हुने चान्स हुन्छ. अब तपाईँको जस्तो प्लानमा त सबै अब उहाँ चिकित्सकै परामर्शबाट भइरहेको हुन्छ 3 months बिफोर उहाँको प्लान भनेको. महिलाले मात्रै खानपानमा ध्यान दिनुपर्ने हो कि बच्चा बसाले बिना पुरुषको पनि त्यसमा भूमिका हुन्छ. पुरुषको पनि अलिअलि त हुन्छ महिलाको धेरै जसो हुन्छ महिलाको भित्र बस्ने भयो तर पुरुषको पनि हुँदै नहुने चाहिँ हुँदैन. जेनेटिक त दुवैको उति नै हुन्छ होइन. जेनेटिक त किन बुवाले नै दिने भयो नि त वीर्य त त्यही भएर जेनेटिक प्रब्लम त बुवाकैबाट जाने भयो धेरै जसो त होइन. अब त्यही भएर बुवाकोमा पनि के अरे उहाँको फ्यामिली हिस्ट्री पनि त्यस्तै स्ट्रङ छ बुवाको तर्फ पनि मुटुको रोग छ होइन. जेनेटिक प्रब्लम छ त्यो जाने भयो. अब आमाको छ भने आमाको पनि जाने भयो भनेको बढी सेन्सिटिभ हुनुपर्ने भनेको चाहिँ महिला रहेछ होइन त. दुवै भन्नु पऱ्यो महिला त बढी हुने भन्यो नि सेन्सिटिभ त महिलै हुनु पऱ्यो किन महिला नै राख्ने भयो नि त. बढी त महिलै भयो तर पुरुष हुँदैन भन्न मिल्दैन. मुटु रोग लाग्न नदिनको लागि एउटा जेनेटिकको एउटा पाटो छ सर्ने एउटा पाटो छ तर आफ्नो बच्चालाई मुटु बलियो बनाएर राम्रो बच्चा जन्माउने हो भने आफू एकदमै ध्यान दिनु पऱ्यो महिलाले एकदमै ध्यान दिनु पऱ्यो प्लान गर्नु पऱ्यो होइन. 3 महिनादेखि नै सुरु हुन्छ नि त तपाईँको बच्चा बन्ने भन्यो भने त अनि 3 महिनादेखि औषधि आमालाई प्लान के अरे त्यो जुन गाइनेकोलोजिस्ट अब्स्टेट्रिसियन भनौँ न फिटल मेडिसिनको मान्छेहरू एकदम ध्यान दिएका हुन्छ नि त हो. त्यस्तो हुँदाखेरि चाहिँ अलिक कम देखेको छौँ हामीले. ओके बच्चाहरू अघि हामीले भनेको निलो हुने खालको मुटुमा पाल भएको तलमाथि दुइटै फेरि निलो पनि सँगै त्यो जति पनि हामी भन्यौँ नि डाक्टर साहब. अब यहाँनिर उपचारको कुरा आयो कि लक्षण पनि हामी कुरा गऱ्यौँ यस्तो यस्तो देखिन्छ यस्तो हुन्छ भन्ने पनि भन्यौँ. उपचार के छ कस्तो छ उपचार
चाहिँ राम्रै छ भन्नु पर्ला होइन, मुटु रोग भन्नेमा ला मेरो बच्चाको मुटु रोग हो अब त बाँच्दैन के गर्ने होला या घरमै पत्ता लाग्यो म राख्दिनँ भन्ने अवस्था छैन होइन। जस धेरै जसो रोग उपचार हुन्छ है, अब तपाईँको जुन चाहिँ मैले भने नि दिनो नहुने रोग त माइल्ड भइहाल्यो, तिनीहरू त सजिलै उपचार हुन्छ होइन। जस्तो मुटु बच्चाको मुटुमा पाल छ भने हामीले त उसलाई नचिटिकन खुट्टाको नसाबाट आधा घन्टाभित्र अपरेसन पनि गरिदिन्छौँ। आज आउँछ बच्चा अपरेसन हुन्छ दिनभरि बस्यो भोलि घर जान्छ, त्यसरी नै हुन्छ बच्चा होइन। यो पुवालहरूमा चाहिँ मुटु निलो नहुने रोग जुन चाहिँ माइल्डर फर्म्स भयो, अब सिभियर फर्म्स जुन छ तपाईँको निलो हुने रोग यिनीहरू चाहिँ एकदम प्लानिङ भयो भने राम्रो हुन्छ, विदाउट प्लानिङ राम्रो हुँदैन। भनेको मतलब अब हामीलाई सपोज त्यही बच्चा चाहिँ पेटभित्रैदेखि पत्ता लगाए थाहा छ होइन, यो बच्चालाई चाहिँ मुटुको रोग छ है भनेर थाहा छ भने उसलाई कहाँ जन्माउनेदेखि सुरु हुन्छ, बच्चालाई कहाँ जन्माउने होइन, किनभने सबै ठाउँमा त्यो सुविधा नहुन सक्छ नि त। टर्सरी लेभल एनआइसियु चाहियो, पिडियाट्रिक कार्डियोलोजिस्टको फेसिलिटी चाहियो, अनि सर्टेन औषधिहरू हुन्छ त्यो औषधिहरू चलाउनु पर्ने नपर्ने, त्यसपछि अनि सिफ्ट गर्ने कहिले, हामीले त्यसलाई अपरेसन गर्ने र सिफ्ट कहिले गर्ने त हो, त्यो सबै प्लानिङमा गयो भने बच्चाको आउटकम राम्रो हुन्छ। अब कस्तो हुन्छ भने अधिकांश ठाउँमा चाहिँ बाहिरबाट मैले बाहिरकोमा देख्छु भन्छु नि, अब बच्चा सडनली आइपुग्छ कि निलो बच्चा एकदमै गाह्रो भएर गङ्गालमा आइपुग्छ इमर्जेन्सीमा, अब के गर्ने के नगर्ने, अब उसलाई उसको त कम्पेन्सेसन भनेको नै हुँदैन कि, एकदमै खराब अवस्थामा आइपुग्ने हुन्छ हो, त्यस्तो बच्चाहरूको आउटकम चाहिँ अलिकति गार्डेड हुन्छ कि होइन। अपरेसन त हुन्छ नहुने होइन, तर आउटकम चाहिँ प्रिपोस्चरदेखि नै सुरु हुन्छ भनेको बचाउन गाह्रो हुन्छ, बच्चा बचाउन गाह्रो हुन्छ। सबै बच्चा निलो हुने रोगहरू चाहिँ जटिल रोगहरूमध्ये पर्छ होइन, र तपाईँको समयमै सबै कुरा भएको छ भने बाँच्ने चान्स पनि एकदम हाई भयो। समयमा एकदम ढिलो आइपुगेको छ बच्चा, एकदमै लास्ट स्टेजतिर आइसकेको छ भने बचाउनु चाहिँ गाह्रो हुन्छ। तर एउटा कुरा, उपचार मुटु रोग लाग्यो भन्ने बित्तिकै उपचार एकदमै महँगो छ, ओहो मेरो अघि तपाईँले भन्नुभयो नि बच्चालाई मुटु रोग लाग्यो अब यो त बाँच्दैन क्या हो, ओहो म बर्बाद भएँ, प्यारेन्ट्सहरू एकदम दुखित भएको पनि देखिन्छ। राज्यले त केही गरेका छ होइन, केही सहयोग पनि गर्छ होला, तर सबैलाई थाहा छैन। मैले सुन्छु हस्पिटलमा जान्छ मान्छे आफूसँग गोजीमा छ भने छ, राज्यले दिन्छ भन्ने अझै पनि जानकारी छैन भनिन्छ कि, उपचार भएन कसैले नदिने, त्यस्तो प्रब्लम खालको क्रिएट भएको बिरामीहरू त्यो बच्चाहरू त्यहाँ उपचारका लागि आउँछन्। यस्तो गङ्गालालमा त तपाईँको होइन पैसाको बारेमा धेरै सोच्नै पर्दैन बच्चाहरूलाई होइन, विशेष गरी 15 वर्षको बच्चा हुनेहरूलाई त बच्चाको मुटुको रोग छ भने हामीले सरकारले नै चिल्ड्रेन असिस्टेन्ट प्रोग्राम क्याप भन्ने छ, त्यो अन्तर्गत बच्चाहरूलाई फ्रीमा उपचार गरिरहेको छ। भनेको 15 वर्षभन्दा मुनि ओके, 15 वर्षभन्दा मुनिको बच्चाले फ्रीमा उपचार हुन्छ, पैसा छैन भनेर टाउकोमा हात राख्नु पर्दैन, गङ्गालालसम्म आइपुग्नु पर्यो, त्यसपछि आउन चाहिँ पर्यो। अब नआएकन त कसरी पत्ता लाग्छ त होइन, हामीलाई पनि थाहा हुँदैन कति कुरा त होइन। गङ्गालालमा यदि मुटुको रोग कतैबाट बाहिर पत्ता लाग्यो र तेरो तपाईँको बच्चाको मुटुमा पाल्स समस्या छ अपरेसन गर्नुपर्छ भने गङ्गालाल आइपुग्नु पर्यो उहाँहरू होइन। अझ कति संस्थाहरू पनि छ, साथी सेवाहरू के संस्थाहरू पनि छ, स्वास्थ्य संस्थाहरूले चाहिँ गङ्गालसम्म ल्याइदिने व्यवस्था पनि गरेको छ। मान्छे यदि यतिसम्म अवस्था छ कि बाहिर बाहिर कि गङ्गालसम्म आउने पनि काठमाडौँसम्म आउने पनि पैसा हुँदैनन् हो, तिनीहरूलाई चाहिँ त्यो कति संस्थाहरूले चाहिँ तपाईँको गङ्गालसम्म ल्याइदिने र पेरेन्ट्सहरूलाई पनि खाना दिने को व्यवस्था पनि छ, त्यो पनि हुन्छ है। त्यो बाहेक अब त्यसपछि गङ्गालालमा आइसकेपछि त बच्चालाई अपरेसन गर्ने जिम्मा हस्पिटलले लिइहाल्छ होइन, उनीहरूको सरकारले नै बेहोरेको छ कि त्यो कि 15 वर्षभन्दा मुनिको बच्चालाई कसैलाई मुटु रोग सम्बन्धी कुनै समस्या छ भने सिधै गङ्गालालमा गए भयो, गङ्गालालमा गए भयो भनेको पैसा खर्च गर्न पर्दैन, एकदम पैसाको लागि धेरै चिन्ता लिनु पर्दैन, बिमा भयो राम्रो होइन, अथवा बिमा पनि एप्लाई गरेको छ। जस्तै सुरुको इनिसियल टेस्टहरू हुन्छ नि, कहिलेकाहीँ अब भर्ना हुनुभन्दा अगाडि या कागजहरू मिल्या छैन जन्मजात, जस्तै उहाँहरूले अब जन्म दर्ता सिफारिस छ त ल्याउनु पऱ्यो, त्यो ल्याएको छैन भने उहाँहरूसँग बिमा छ, सरकारी बिमा छ भने सजिलो हुन्छ, तर अब उपचारको लागि रोकिनु परेन, उपचार हुन्छ, उपचारको लागि सरकारले नै हेरेको छ होइन। अब सडन आफ्नो अलिअलि खर्च चाहिँ अब बिमाले पनि हेर्छ नहेर्ने होइन, तर तपाईँको उपचार खर्च सरकारले हेर्छ। अब अहिले पछिल्लो समयमा तपाईँहरूले हेरेका बिरामीहरूमध्ये नेपालमा मुटु रोगका विशेष गरेर बालबालिकाहरू, मुटु रोगका बालबालिकाहरू, त्यो तपाईँले अघि भन्नुभयो मृत्युदर घट्दो छ नि यही कारणले हो भन्नुभयो नि, त्यो कस्तो छ डाक्टर साहब? बुझेन म, मुटु रोगका बिरामीहरूको दर भनेको 100 कति प्रतिशत बच्चाहरूमा यो लाग्ने सम्भावना हुन्छ, म त्यसरी सोध्न खोजेँ। यस्तो हुन्छ, कहिले मैले सुरुमै भनेको थिएँ कि यो मोस्ट कमन
कन्जेनिटल प्रब्लम हो होइन जन्मजातमा सबभन्दा धेरै भने यो 1% त्यो भनेको 100 बच्चामा 1 बच्चामा मुटु रोग लिएर जन्मिन सक्छ होइन 100 एकजना ओके यो चाहिँ कमन रोगहरू भए अर्को चाहिँ कस्तो छ भने यो चाहिँ एज अ होल भयो कि भन्नुभयो नि अब यसमा पनि हामीले डिभाइड गर्दाखेरि जुन क्रिटिकल कन्जेनिटल हार्ट डिजिज भन्छ जुन निलो हुने रोग जुन तुरन्त उपचार चाहिने यिनीहरू चाहिँ 1000 हजारमा एकजनालाई चाहिँ तपाईँको 0.1% भन्छ यो चाहिँ तपाईँको 1000 चाहिँ त्यो कडा रोग लाग्ने सम्भावना हुन्छ जुन चाहिँ उपचार नगरिकन ठिकै नहुने बुझ्नुभयो जन्मिने बित्तिकै उपचार गर्नुपर्ने रोग के त्यस्तो पनि हुनसक्छ भनेको जन्मिने बित्तिकै पनि गर्नुपर्ने बच्चालाई उपचार गर्नु पर्यो मुटु सम्बन्धी हजुर भनेको केही समय कुर्ने सम्भावना हुँदैन त्यसमा हुँदैन जस्तै यसलाई हामीले क्रिटिकल कन्जेनिटल हार्ट डिजिज भन्छौँ यसमा चाहिँ फोक्सोमा जाने बाटो या शरीरमा आउने बाटो दुइटा एओर्टिक भल्भ या पल्मोनरी भल्भ भन्ने त्यो बाटो बन्द हुन्छ हो त्यो बाटो बन्द भएपछि त पश्चात पिडिए भन्ने एउटा धवनी हुन्छ त्यसले गर्दा मात्रै बाँचिरहेको हुन्छ कि र त्यो मैले अघि सुरुमै एउटा भनेको थिएँ कि सबै बच्चा मुटु पाल लिएर जन्मिन्छ नि भनेको हो त्यो पालले बाँचिरहेको हुन्छ अब यहाँ चाहिँ होइन त्यो पालको कनेक्सनले गर्दा बाँचिरहेको हुन्छ अब उसको फोक्सोमा जाने बाटो त बन्द छ फोक्सोलाई त चाहियो नि चाहियो अब त्यो जुन पिडिए भन्ने धाउनेले ऊ बाँचिरहेको हुन्छ त्यो भनेको टेम्पोररी हो कि कसैको 3 कसैको 1 कसैको 7 कसैको 1 जहिले नि बन्द हुनु बच्चा जन्मेको 7 बित्यो रे 10 बित्यो रे यो सुन्छौ नि हामी हो यो सबै नै मुटुरो हुनसक्छ क्या यिनीहरू यो चाहिँ पिडिए भन्नेले बाँचिरहेको हुन्छ पिडिए डिपेन्डेन्ट सर्कुलेसन भन्छौँ हो त्यो कुनै पनि बेला बन्द भयो भने बच्चा बाँच्दैन हो यस्तो किसिम यस्तो रोगलाई चाहिँ तुरन्तै इन्टरभेन्सन गरेन भने त्यहाँ बच्चा कुनै पनि बेला नबाँच्न सक्छ यस्तै बच्चालाई बचाउने नै हाम्रो फिटेरीको कार्डियोग्राफीको रोल हुन्छ कि जन्मिने बेलामै हामीलाई थाहा छ कि यो मुटुको रोग छ यसलाई चाहिँ के गर्नुपर्छ भनेपछि उसलाई हामी तुरन्तै उसलाई त्यो पिडिए खुल्ने औषधि चलाउँछौँ होइन पिडिए औषधि खुल्ने औषधिले केही दिनसम्म धान्छ त्यसपछि उसलाई हामीले उपचार गर्छौँ नसाबाट पनि हुन्छ कहिले नसाबाट भएन ढिलो भयो नसाबाट नहुने निस्केपछि अपरेसनै गर्नुपर्ने अब तपाईँले भन्नुभयो कि अहिले त सबै कुरा प्रविधि छ सबै कुरा चेकअप गरिन्छ एकचोटि डक्टरले देखाइसकेपछि डक्टरले केही रिफर गर्ला त्यहाँबाट मुठु रोग सम्बन्धी जानकारी होला उपचार गराउला त्यो एउटा पाटो भयो तर अघि हामीले भनेको थियौँ नि बिचमा बच्चा हेल्दी नै जन्मिया थियो ऊ राम्रैसँग काम गरिराखेको थियो मैले सुन्छु कि बच्चामा उपचार नगर्दाखेरि अहिले उपचार गर्न मिलेन र बच्चा अथवा त्यो वयस्क भइसकेपछि त्यो 81 अपरझट ओ फलना त यसरी बितेछ ओहो हिँड्दा हिँड्दै बितेछ शुद्ध शुद्धै बितेछ जुन कुरा आउँछ नि त्यो जन्म पूर्व जन्मेपछिको मुटु रोगका कारण त्यो अवस्था आउने हो कि त्यो मान्छेको त्यो कालै आएर गएको हो भन्ने कसरी के गर्ने हो त्यो म बाहिर चाहिँ गाउँघरमा त्यस्तो कुरा सुन्छु कि मैले चाहिँ हुनसक्छ हजुर अब डायग्नोसिस नै भएको छैन अब तपाईँको के अरे बच्चाको मुटुको रोगमा छ कि छैन मुटु अब उसलाई 16 भयो होइन सपोज मान्छे 16 17 छ तर उसको अहिलेसम्म मुटुको टेस्टै भएको छैन भने अब छ कि छैन त थाहा छैन नि त मुटु हुनसक्छ मुटुको रोग हुन पनि सक्छ उसलाई भित्रभित्र र थाहा नपाए पनि त हुनसक्छ होइन दायाँ बायाँ मान्छेले मुटुको रोग उता त हेल्दी नै छ भन्ने थाहा नै पनि तर भित्रभित्र मुटु रोग छ कि पो त्यो मुटुको रोगले सुधा सुत्दै गयो होइन भएको हुनसक्छ कहिले त्यसलाई एरिथमिया पनि भन्नु हुन्छ कि कसै कसैको एरिथमिया भनेको चाल गडबडी हो अब यो चाल गडबडी भएको पनि जन्मजातै हुन्छ कतिको चाहिँ होइन अब यो जन्मजात चाल गडबडी जुन छ त्यो चाहिँ कहिलेकाहीँ नर्मल भइराखेको हुन्छ सुत्दा सुत्दै स्विमिङ गर्दा गर्दै दौड्दा दौड्दै आएर चाहिँ बास्केटबल खेल्दा के अरे त्यही हाम्रो फुटबलहरू प्लेयरहरू पनि बितेको भन्ने हुन्छ नि त्यो पनि त्यस्तो पनि मुटु रोगले बितेको पनि हुनसक्छ अब भनेपछि अर्को कुरा पनि छ कि डाक्टर साहब जस्तै उपचारै गर्न नमिल्ने उपचारै गर्न नमिल्ने तर उसको चाहिँ समय सीमा डक्टरहरूले चिकित्सकहरूले ए यति 10 छ अरे 15 छ अरे उपचार नगर्दा हुन्छ बेकारको पीडा किन दिने भन्ने पनि मैले सुन्छु यो भनेको कस्तो खालको बालबालिका के रोग भएको मुटुमा के रोग भएको बालबालिका हुन्छ त्यस्तो एउटा एकदम राम्रो प्रश्न गर्नुभयो होइन अब सपोज एउटा बच्चाको मुटुमा ठुलो पाल छ होइन अब ठुलो पाल भइसकेपछि हामीसँग त्यसको टाइम लिमिट हुन्छ कि हामीलाई कहिले अपरेसन गर्ने त भनेर होइन 6 महिना 1 वर्ष म्याक्स 2 वर्ष कहिलेकाहीँ हेरेर होइन
अब त्यो बच्चा आइपुग्यो 5 वर्षमा यत्रो ठुलो पाल छ हो, यति बेला चाहिँ के हुन्छ उसको फोक्सोको प्रेसर एकदम हाई भइसकेको हुन्छ कि हो, यो बेलामा चाहिँ उसको अपरेसनै गर्न मिल्दैन, त्यो पाल बन्दै गर्न मिल्दैन। अब त्यो पाल यतिकै छोड्यो भने ऊ 20 वर्ष 25 वर्ष 30 वर्ष पनि बाँच्ला, गाह्रो हुन्छ तर बाँच्छ, तर त्यसलाई बन्द गऱ्यो भने त्यो भोलिपल्टै बाँच्दैन कि हो, यस्तो रोगलाई चाहिँ अपरेसन गर्न मिल्दैन होइन। त्यो पनि भयो अर्को जन्मजात मुटु रोगमा समय एउटा टाइम टेबल चाहिँ हुन्छ, कुनै कुनै रोग जन्मेको 2 हप्तामै गर्नु पनि हुन्छ, पर्छ 2 हप्तामा अपरेसन गर्न सकिएन भने पछि पनि गर्न नमिल्ने पनि हुन्छ। हरेक रोगको आफ्नो टाइम टेबल चाहिँ हुन्छन् होइन, त्यो टाइम टेबलमा हामीले बच्चालाई पत्ता गरे भेट्यौँ पत्ता लगायौँ भने तुरन्तै अपरेसन गरेर राम्रो गर्न सक्छौँ, तर ढिलो भयो भने अपरेसनै गर्न नमिल्ने अवस्था पुग्छ र अपरेसन गर्न मिल्दैन यस्तै हो भनेर छोड्नुपर्ने हुन्छ। अब यहाँनिर प्राय गरी मानिसको मुटु देब्रे लेफ्ट साइडमा हुन्छ होइन, मैले सुन्छु कसैको राइट साइडमा पनि हुन्छ हजुर होइन, कसैको मुटु नै हुँदैन तर मान्छे बाँचिरहेको हुन्छ, बच्चा बाँचिरहेको हुन्छ, मुटुको केही छ कि छैन भन्ने पनि छैन, मुटु नै नभएको कि जस्तो मान्छे तर बच्चा बाँचिराखेको हुन्छ, यो पनि सुन्छु कि मैले कता कता, यो के हो डाक्टर साहब? अब मुटु नर्मल्ली त लेफ्टमै हुन्छ हेर्नु 95%, अब 5% मान्छेहरूमा चाहिँ लेफ्ट दाइ राइटमा पनि हुनसक्छ होइन। अब राइटमा लेफ्टमा भन्दा राइटमा हुँदाखेरि मुटुको रोग जन्मजात मुटुको रोग हुने चान्स अलिक बढी चाहिँ हुन्छ होइन, राइटमा हुँदाखेरि अलिक बढी चाहिँ हुन्छ, तर त्यो राइटमा पनि कस्तो खालको हुन्छ नि, होल शरीरै मिरर इमेज पनि हुन्छ है कसैको, भने मतलब सबै कुरा राइटको लेफ्ट लेफ्टको राइट, त्यस्तो हो भने मुटुको रोग हुने चान्स कम हुन्छ, तर मुटुमा चाहिँ उल्टो अरू सबै उल्टो भयो भने त्यसमा मुटुको रोग हुने चान्स एकदमै हाई हुन्छ होइन। यो ग्रुप भयो, अब मुटु नै नहुने भने त हल्ला हो, मुटु भए त भन्दै भन्दैन नि, तर एउटा कुरा मुटु छ तर मुटुको भित्रपट्टि हुनुपर्ने फोक्सोसँग एट्याच हुनुपर्ने बाहिरै निस्के, त्यो त हुनसक्छ, जस्तै अब मुटु चल्नु पर्यो, मुटुले आफ्नो काम गर्नु पर्यो, मुटु यहाँ लेफ्टमा पनि हुन्छ, बिचमा पनि हुन्छ, राइटमा पनि हुन्छ, कसै कसैको चाहिँ शरीर बाहिर पनि हुन्छ, एक्टोप्याक कर्डिस भन्छ त्यसलाई, बच्चाहरूको त्यस्तो पनि हुन्छ हुन्छ, शरीरबाट बाहिर पनि भइदिन्छ होइन कसै कसैको, तर त्यो एकदमै इट्स भेरी रेयर, र तुरन्तै अपरेसन गर्नुपर्छ, बाहिर राखेर त साथै भएन नि त्यसलाई, त तुरन्तै अपरेसन गर्नुपर्छ होइन, अपरेसन अब सानो बच्चाको अपरेसन हाई रिस्कै हुन्छ। अब यी सबै कुराहरू गर्दाखेरि आम दर्शकलाई डाक्टर साहब मैले यो प्रश्न किन गरिराखेको छु भन्दाखेरि, सामान्य रूपमा हेर्दाखेरि ए खाइराखिया छ गरिराखिया छ विवाह गरियो बच्चा जन्माउनु छ ए नर्मलै बच्चा जन्मिएला सबै कुरा मान्छेको त्यही हो नि त होइन, सामान्य हिसाबले हेर्दाखेरि तपाईँले अघि भने जस्तो हामी त भाग्यमानी बच्चाहरू हो किनभने प्यारेन्ट्सले हामीलाई हेल्दी जन्माउनु भयो, हाम्रो मुटु स्वस्थ छ सबै कुरा ठिक छ, तर अहिलेको जुन परिवेश छ नि, यो परिवेश यो वातावरण यो जीवनशैली होइन उतार चढावको जीवनशैली टेन्सनको जीवनशैली जुन छ र अहिलेको युथहरूलाई तपाईँको म्यासेज के छ, बच्चा डेलिभरी बच्चा जन्माउनु बच्चा हुर्काउनुको बिचमा मुटु रोगलाई जोडेर हेर्दाखेरि तपाईँको म्यासेज के छ? अब म चाहिँ के भन्छु भने होइन, अब जस्तै अब दम्पति भयो दुईजना होइन, अब बच्चा प्लान गरेर राखेको छ भने बच्चा जन्माउने छ भने चाहिँ चिकित्सकको सल्लाह लिउँ होइन, प्लान गरौँ होइन, एकैचोटि प्लान नगरेको नजन्मौँ, र अब कसैको प्लान बिनाइ सपोज अब प्रेग्नेन्सी हुन लाग्यो भन्ने थाहा भयो भने चाहिँ तुरन्तै चिकित्सक गइहालौँ होइन, जाउँला नि पछि 20 हप्तामा देखाउन नगरौँ, किन बच्चा बन्ने मेन समय भनेको फर्स्टको 12 विक्स हो क्या, सुरुको 12 हप्तासम्म चाहिँ भइसकेको हुन्छ होइन, हामीले त 8 हप्ता 9 हप्तामा बच्चाको मुटु चलेको देखिसकेको हुन्छ होइन, त्यही भएर जति पनि जन्मजात मुटुको रोग छ अर्गानमा फर्स्टमा बन्ने नै मुटु हो, त्यो फर्स्टतिरै भर्न आउँछ, त्यो फर्स्टतिर 4-5 हप्ता 6 हप्तादेखि नै सुरु हुन जान्छ, फर्स्टै जस्तो भयो होइन, किनभने लाइफ भनेको नै मुटु हार्टबिट भएपछि हुने हो नि त, त्यो मुटुभन्दा पहिला अब त साधहरूले नै अलिअलि त्यहाँ भइराखेको हुन्छ होइन, र पछि तपाईँको मुटु चल्न बनेपछि मुटु चल्न थाल्छ भनेपछि मुटुले टेक ओभर गर्छ सबै कुरा होइन। अब त्यही भएर बच्चा जति पनि जन्मजात समस्याहरू छन् मुटु मात्रै होइन मुटु बाहिरका पनि त्यो सबै चाहिँ तपाईँको 3 महिनाभित्रै हुने हो कि, त्यही भएर त्यो त्योभन्दा अगाडि चाहिँ चिकित्सकलाई देखाऊँ होइन, यो प्रसुति सम्बन्धीको डक्टरलाई देखाऊँ उहाँहरूले, अनि सबै रिस्क फ्याक्टरहरू दुवै मेल फिमेलको हेरेर अनि के टेस्ट गर्ने के टेस्ट नगर्ने सबै उहाँहरूले प्लान गर्नुहुन्छ, उहाँले भनेको कुरा मानौँ होइन, अनि एनोमली स्क्यान गरौँ महिनामा के अरे यो जुन प्रेग्नेन्सीको बेलामा 3 चोटि त युएससी कम्पलसरी नै छ, त्योभन्दा बाहेक त्यो जति पनि गऱ्यो, फेरि अल्ट्रासाउन्ड भनेको कम्प्लिटली रिस्क फ्री हो, फिटलीको भनेको कम्प्लिटली रिस्क फ्री हो, यसमा
भिडियो एक्सरे भने पनि यो एक्सरे होइन, यो रेडिएसन होइन, यो अल्ट्रासाउन्ड हो, यसमा कुनै रिस्क हुँदैन, जति पनि गरे पनि हुन्छ। मान्छेलाई यो पनि कन्सर्न छ कि एक्सरे गर्दा बच्चालाई डर हुन्छ, त्यो होइन, अल्ट्रासाउन्डमा कुनै रिस्क हुँदैन, कुनै रिस्क छैन छैन। त्यही भएर उहाँले भने अनुसार भिडियो एक्सरे गरौँ, एनिमल स्क्यान गरौँ, अनि फिटल इको गर्नुपर्ने फिटल इको पनि गरौँ होइन। हाम्रो जस्तो देशमा त अझै फिटल इको अझै गर्नु जरुरी छ, किनभने प्रपर स्क्रिनिङ छैन कि। त्यही भएर अब कति एनिमल स्क्यानमा नर्मल भएको पनि हामीले पछि गएर बच्चाहरूमा मुटुको रोगहरू भेटेका छौँ। त्यही भएर फिटल इको गर्नुपर्ने जस्तो छ भने फिटल इको पनि गरौँ। त्यो कहाँ पाउँछ, कहाँ गर्ने त्यो फिटल इको? क्लिनिकमा पाउँछ। फिटल इको चाहिँ सबै ठाउँमा हुँदैन, सर्टेन ठाउँमा हुन्छन्। गङ्गालालमा त भइहाल्यो, ठुल्ठुलो हस्पिटलहरूमा भइहाल्छ फिटेल इको। फिटेल इको बच्चामा मुटु सम्बन्धी कुनै समस्या छ भने फिटेल इको, फिटेल इको पेटभित्रै जन्मिनुभन्दा अगाडि हामीलाई 20 हप्तामा थाहा भइसकेको हुन्छ कि बच्चामा जटिल मुटुको रोग छ कि छैन। हामी जटिलमा कुरा गरेर छौँ नि त, सिम्पल त के फरकै परेन, भइहाल्यो, शरीरै उपचार हुन्छ। त्यो चाहिँ जुन चाहिँ क्रिटिकल कन्जेनियल हार्ट, जुन जटिल रोग चाहिँ जन्मिने बित्तिकै हामीले जन्मिनु अगाडि नै प्लान गर्छौँ कि यसलाई यो यो हस्पिटलमा जन्माउँ, यहाँ जहाँ पायो जन्मायो, यो क्लिनिकमा देखाएर त्यो क्लिनिकमा जन्माए हुन्छ? हुँदैन हुँदैन, तपाईँ टिचिङमा जन्माउनुहोस् होइन, यसरी भन्नु पऱ्यो कि जहाँ चाहिँ सबै सुविधा छ, टर्सरी केयर सेन्टर छ होइन, जहाँ टिचिङमा हुनु पऱ्यो कि मेडिसिन जस्तो ठुलो हस्पिटलमा हुनु पऱ्यो, जहाँ चाहिँ सबै सुविधा हो त्यहाँ भएको त्यहाँ गएर जन्माउनुहोस्। जन्माएपछि अनि यो यो औषधिहरू चाहिन्छ, हामी सबै लेखिदिन्छौँ पुरै होइन, यो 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 चाहिन्छ, त्यसपछि अनि हामीलाई यसलाई अपरेसन कहिले गर्ने त, ट्रान्सफर गर्नु पऱ्यो होइन, या गङ्गालालमा भयो गङ्गालालमा, अन्त भयो अन्त। भनेको बच्चा बसेको 12 हप्ता 3 महिनासम्म क्रिटिकल टाइम भयो, त्यो क्रिटिकल टाइम भयो। प्यारेन्ट्सले विशेष गरेर आमाले दुबईले यो यो अब आमा मात्र प्रेग्नेन्ट होइन, यो यस्तो समाज हो, दिस इज वी आर प्रेग्नेन्ट भन्ने बेला भयो कि, फादर एन्ड मदर बोथ आर रेस्पोन्सिबल, सो वी बोथ आर प्रेग्नेन्ट भनेर दुबईले लिनु पऱ्यो कि वी आर ह्याभिङ अ बेबी। यो मदरको मात्र रेस्पोन्सिबिलिटी होइन, यो फादरको पनि उतिन रेस्पोन्सिबिल, किनभने बच्चा बन्ने काम त फादरले गर्दा हुने हो, त्यो फादरले बुझ्नु जरुरी छ कि होइन। त्यही भएर वी बोथ आर रेस्पोन्सिबल, र यो हामी दुबईकै काम हो। आमालाई ए तिमी देखाउनु जाऊ, म अफिसमा बिजी छु भन्न पाएन होइन, इमोसनल सपोर्ट इज इक्वली इम्पोर्टेन्ट फर मदर। त्यो दुबईको रेस्पोन्सिबिलिटी हो, दुबईले गएर प्रपर सल्लाह चिकित्सकको लिनु पर्यो र एकदम ध्यान दिनु पऱ्यो ड्युरिङ प्रेग्नेन्सी टाइम। तपाईँले एउटा एकदमै महत्त्वपूर्ण कुरा कहाँनिर देखाउनु भयो भने 12 हप्ताभित्रमा तपाईँले फिटेल इको गराउनुहोस्। होइन, फिटेल इको गर्ने त 18 देखि 22 हप्ता भइहाल्यो, तर 12 हप्ताभित्र चाहिँ बच्चा बन्ने टाइम त्यो भएर त्यो बेलामा एकदम ध्यान दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो। भनेपछि त्यो जुन 22 देखिको जुन हप्ताको जुन छ नि 5-6 महिना 4-5 महिनापछि के बच्चाको त्यो फिडेल इको गर्ने 5-6 महिनापछि के अरे 5-6 महिनाको हुँदाखेरि बच्चा हुँदाखेरि 20 मोटामोटी 20 हप्ता भनौँ न भनेको, त्यसबाट चाहिँ भोलि बच्चालाई हुने मुटु रोगबाट जोगाउन सकिने प्रशस्त सम्भावना त्यहाँनिर रह्यो। एकदम छ, एकदम छ, एकदम छ। मुटुबाट जुन मृत्यु मृत्यु हुने मुटुबाट मृत्यु हुने रोग चाहिँ पत्ता लाग्छ फिडेल इकोबाट। धेरै धेरै धन्यवाद छ डाक्टर साहब, धेरै धेरै धन्यवाद मलाई पनि बोलाउनु भएकोमा। उहाँ हुनुहुन्थ्यो शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका वरिष्ठ बाल मुटु रोग विशेषज्ञ डाक्टर मनिष श्रेष्ठ। आशा गरौँ अबदेखि आफ्नो बच्चाको हेरचाह हेरविचार, उसले गरेका गतिविधि, उसमा भएको रोग, विशेष गरेर आज मुटु रोग दिवसको उपलक्ष्यमा ती बालबालिकाहरू जो जन्मिँदैछन्, जो जन्मिनेवाला छन्, जो जन्मिसकेका छन्, सबै प्यारेन्ट्सहरू जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई पनि बच्चाको सही तरिकाले ख्याल राखौँ, यही आग्रहसँगै आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।